यो अध्ययनकै क्रममा छ र अभिलेखमा के उल्लेख भएको छ भने शङ्खदर को इतिहासलाई जोड्दाखेरि त्यति बेला जब उहाँले चाहिँ यो ऋणमुक्त गरिदिनु भयो कि उहाँ त्यति बेला चाहिँ भक्तपुरको मानदेवको के अरे आनन्ददेवको राजाको पालामा थियो र त्यहाँको ज्योतिष भनेको सिद्धवन्त जोशी उहाँले यो सुवर्ण मुहुर्तमा लखुतीर्थमा गएर ल्याएको जुन बालुवा छ त्यो बालुवा चाहिँ यो सुवर्ण मुहुर्तमा चाहिँ यो सुन हुन्छ भनेर उहाँले चाहिँ जसरी भन्नुभयो त्यो कुरा चाहिँ लखुतीर्थबाट ल्याएको बालुवा अनि लखुफल्चामा बिसाएको थियो अरे अनि त्यही चाहिँ शङ्खदरले सुन हुने बालुवा चाहिँ आफूसँग राखेर अरू बालुवा पठाइदिएको भन्ने कुराहरू किम्वदन्ती छ सुनिन्छ इतिहासमा लेखिन्छ। अब यसो हेर्दाखेरि योसँग जोडिँदाखेरिको क्रियाकलाप हेर्दाखेरि मलाई अझ यो शङ्खदर भन्ने व्यक्ति भक्तपुरकै जस्तो पनि लाग्दछ। अब राष्ट्रिय विभूति शङ्खदर शाखाको प्रचार प्रसार गर्नुको साथसाथै नेपाल सम्बत र शङ्खदरको विषयमा अझ बढी प्रचार प्रसार गर्नुपर्ने दूरदराजसम्म पुग्नुपर्ने यो नेवार सम्बत जस्तो भनेर चाहिँ जसरी सबैले अहिले बुझिराखेको अवस्था छ यसलाई चाहिँ हामी अब यो सबैको साझा सम्बत हो यसमा कुनै यो व्यक्ति अथवा जातीय सम्बत होइन भन्ने कुरालाई पनि हामीले प्रस्ताउनु पर्ने अवस्था देखिन्छ होला होइन। अब नेपाल सम्बतको आफ्नैपन छ र विक्रम सम्बतको आफ्नैपन छ ईस्वी सम्बतको आफ्नैपन छ। अब जस्तो विक्रम सम्बतमा हामी वैशाख ज्येष्ठ भन्छौँ भने त्यसमा बछलाथो भनेर आउँछ होइन त्यो बेला बछलाथो बछलागा भनेर आउँछन् होइन। अब यन्ड्या पुनिको ठाउँमा येलागा येलाथो भनेर आउँछ त्यसको आफ्नैपन छ। त्यसलाई चाहिँ अब जसरी हामी पहिला विक्रम सम्बतमा हामीलाई सबैले पहिलो पुरा भनौँ न 1960 देखि नै हामीलाई चाहिँ त्यही सिकाएको हुनाले हामी त्योभन्दा बाहेकको हामीले सिक्न सकेनौँ। यो कचलाथोदेखि कौलागासम्मको जुन तिथि छ 12 महिनाको त्यसलाई चाहिँ हामी साँच्चीकै अब पाठ्यक्रमभित्र चाहिँ समावेश गरेर अब यो महिना भनेको यो है आफ्नै राष्ट्रिय सम्बतको पात्रलाई हामी प्रयोग गर्न सक्यौँ भने हामी गौरवान्वित हुन्छौँ नि। वास्तवमा यो नेपाल सम्बत हामी नेवार मात्र होइन यो कार्यक्रम यो नेपाल सम्बतलाई अगाडि ल्याउनको लागि नेवारहरूले जति भूमिका खेले अरू अलिकति गौण होला तर यो कारणले गर्दाखेरि यो नेपाल सम्बत नेवारकै हो भन्ने कुराहरू आएको छ। तर यो अवश्य रूपमा पनि यो नेपाल सम्बत चाहिँ सबैको साझा सम्बत यो हाम्रो संस्कृतिसँग जोडिएको हुनाले अब यो सम्बतको बारेमा चाहिँ हामी अझै प्रश्न गरेर भन्नुपर्दाखेरि यो नेपाल सम्बत सबैको साझा सम्बत हो हाम्रो जनजीवनमा यसलाई प्रयोग गर्नुपर्छ। तर राज्यले चाहेर पनि यो गर्न नसक्यो भनेको हामी कसरी रूपान्तरण गर्ने त भन्दाखेरि अब यो नेपाल सम्बत जुन एप्स तयार भएको छ यसले के गर्छ भनेदेखि अब त तपाईँको जन्ममिति तपाईँले त्यहाँ विक्रम सम्बतमा राख्नुहोस् तपाईँको इतिहास के अरे ईस्वी सम्बतमा र नेपाल सम्बतमा पनि यो रूपान्तरण हुने भयो। नुदय भिन्तुना यसपालिको नेपाल सम्बत 1142 के कसरी मनाउने भएको छ? धन्यवाद छ। अवश्य पनि राष्ट्रिय विभूति शङ्खदर शाखा प्रतिष्ठानले हरेक वर्ष नेपाल सम्बत नयाँ वर्षको दिनमा नियमित रूपमा यो सरकार प्रमुखलाई उपस्थित गराएर उहाँको उपस्थितिमा हामीले विविध सबैलाई समेटेर एउटा ठुलो नेपाल सम्बत माल्यार्पण कार्यक्रमलाई आयोजना गर्दै आएका छौँ र यो वर्ष 2078 साल कार्तिक 19 गते शुक्रबार पर्छ नेपाल सम्बत 1142 कछलाथो पारुका दिनमा हामीले विशेष कार्यक्रमका साथ यो माल्यार्पण कार्यक्रमलाई आयोजना गरेका छौँ। यो कार्यक्रममा हामीले अब राष्ट्रिय विभूति शङ्खदर शाखाको प्रचार प्रसार गर्नुको साथसाथै नेपाल सम्बत र शङ्खदरको विषयमा अझ बढी प्रचार प्रसार गर्नुपर्ने दूरदराजसम्म पुग्नुपर्ने यो नेवार सम्बत जस्तो भनेर चाहिँ जसरी सबैले अहिले बुझिराखेको अवस्था छ यसलाई चाहिँ हामी अब यो सबैको साझा सम्बत हो यसमा कुनै यो व्यक्ति अथवा जातीय सम्बत होइन भन्ने कुरालाई पनि हामीले प्रस्ताउनु पर्ने अवस्था देखिन्छ। यो विगत चाहिँ हामीले 12-13 वर्षदेखि भनौँ हामीले 20औं वर्षदेखि नेपाल सम्बतलाई जब राष्ट्रिय नेपाल सम्बत र यो यो जुन हाम्रो प्रवर्तक हुनुहुन्छ शङ्खदर शाखा उहाँले
उहाँलाई चाहिँ राज्यले नै राष्ट्रिय विभूति भनेर घोषणा गरिसकेपछि यो मध्यपुर थिमीमा सबैभन्दा पहिला शङ्खदर को हो भन्ने कुरालाई प्रचार प्रसारमा ल्याउनको लागि एकमात्र चाहिँ प्रमाणीकरण भएको जुन अभिलेखसँग आबद्ध भएको जोडिएको पशुपतिको उन्मुक्त भैरवको दक्षिणपट्टि रहेको जुन शङ्खधरको मूर्ति थियो शिलामूर्ति त्यसलाई यसलाई चाहिँ चित्राङ्कन गरिकन त्यसको रेप्लिका हामीले चाहिँ मध्यपुर ठिमीको यो शङ्खदर चोकमा स्थापना गर्ने अवसर प्राप्त भयो। त्यो बेलादेखि अब शङ्खदर बारेमा र नेपाल सम्बन्धको बारेमा प्रचार प्रसार गर्ने दायित्व बढ्दै गयो र यसको लागि हामीले चाहिँ कार्यक्रमहरू गर्दै गयौँ र राष्ट्रिय विभूति शङ्खदर शाखा प्रतिष्ठान भनेर एउटा संस्था पनि यसको जन्म भयो नेपाल सम्बन्ध 1125 हुन त 1120 नै यसको क्रियाकलापहरू अगाडि बढ्दै गएको थियो। तर अहिले हामीले चाहिँ राष्ट्रिय विभूति शङ्खदर शाखा प्रतिष्ठान जब संस्था दर्ता भइसकेपछि यो विधिवत रूपमा यो भइसकेपछि यसले विविध कार्यक्रमहरूलाई आयोजना गर्दै गयो। यसमा नेपाल सम्बन्धसँग आबद्ध हुनुभएका इतिहासविदहरूलाई हामी उहाँहरूसँग अन्तर्क्रिया गर्ने, उहाँहरूको अभिलेखलाई हामी चाहिँ सङ्कलन गर्ने र यो विषयमा कहाँ प्रमाणहरू भेटिन्छन् भन्ने कुराहरूलाई अनुसन्धान गर्ने र अनुसन्धानकर्ताहरूलाई हामी चाहिँ ठाउँ-ठाउँमा यो विषयमा अनुसन्धान गर्नलाई पठाउने कुराहरू हामीले गर्दै आएका छौँ र यस विषयमा हामीले नेपाल सम्बन्धको बारेमा जति अभिलेखहरू लेखहरू अहिले बजारमा आइराखेको छन् ती कुराहरूलाई चाहिँ हामी लिपिबद्ध गर्ने कार्य पनि हामीले गरिरहेका छौँ। त्यो कुरा हाम्रो शङ्खदर प्रतिष्ठानले प्रकाशित हुने बुलेटिन मार्फत हामीले प्रकाशित गर्दैछौँ। यो भनेको पनि हामीले विगत वर्षदेखि धेरै वर्षदेखि हामीले यो हरेक क्रियाकलापहरूलाई समेट्ने गरेर अभिलेखहरू इतिहासहरू र यसभित्र प्रचार प्रसारको लागि गरिने क्रियाकलापहरू यी सबैलाई चाहिँ हामी यो बुलेटिन मार्फत हामी प्रकाशित गर्दैछौँ। भनेपछि अब पशुपति क्षेत्रमा रहेको शङ्खदरको शालिगलाई देखेर भक्तपुरको मध्यपुर थिमीको शङ्खदर चोकमा नामाङ्कन पनि भयो, त्यहाँ प्रतिस्थापना स्थापना पनि गर्नुभयो होइन। अब त्यो भन्नुको अर्थ त्यसको मूल क्षेत्र कहाँ हो, शङ्खदर को हो, यो विषयमा अहिलेसम्मको अध्ययनले के भन्छ? यो अध्ययनकै क्रममा छ र अभिलेखमा के उल्लेख भएको छ भने शङ्खदर को इतिहासलाई जोड्दाखेरि त्यति बेला जब उहाँले चाहिँ यो ऋणमुक्त गरिदिनु भयो कि उहाँ त्यति बेला चाहिँ भक्तपुरको मानदेवको के अरे आनन्ददेवको राजाको पालामा थियो र त्यहाँको ज्योतिष भनेको सिद्धवन्त जोशी, उहाँले यो सुवर्ण मुहुर्तमा लघुतीर्थमा गएर ल्याएको जुन बालुवा छ त्यो बालुवा चाहिँ यो सुवर्ण मुहुर्तमा चाहिँ यो सुन हुन्छ भनेर उहाँले चाहिँ जसरी भन्नुभयो त्यो कुरा चाहिँ लघुतीर्थबाट ल्याएको बालुवा अनि लघुफल्चामा बिसाएको थियो अरे। अनि त्यही चाहिँ शङ्खदरले सुन हुने बालुवा चाहिँ आफूसँग राखेर अरू बालुवा पठाइदिएको भन्ने कुराहरू किमन्यले छ, सुनिन्छ, इतिहासमा लेखिन्छ। अब यसो हेर्दाखेरि योसँग जोडिँदाखेरिको क्रियाकलाप हेर्दाखेरि मलाई अझ यो शङ्खदर भन्ने व्यक्ति भक्तपुरकै जस्तो पनि लाग्दछ। अब लखु खोला भन्नुभयो होइन? हजुर। त्यो कहाँ पर्छ, त्यो पार्टी कहाँ पर्छ, शङ्खदर किन त्यहाँ पुग्यो, के छ त्यो विषयमा? के होइन, लघुतीर्थ भनेको काठमाडौँको जुन हामी के भन्छौँ विस्मृतिको टिरमै हो होइन। त्यहाँ किम मरुबाट झर्दाखेरिको तल त्यहाँनिर खोला छ। त्यो पहिला पनि सुनको छिद्राहरू जस्तो बालुवासँग मिसिएर आएको पाइन्थ्यो होइन। अब त्यहीँबाट चाहिँ बालुवा झिकेको भन्ने छ र यो मैले अघि पनि भने भारी विषयको पाती लघु पाल्टी अहिले पनि छ। यो अहिले हामीले हरेक बुलेटिनमा यी कुराहरूलाई इतिहासलाई जोड्दै यी कुराहरू सबै कहाँ के छ भन्ने कुराहरू हामी त्यो बुलेटिनभित्र हामीले समावेश गरेका छौँ। अनि भक्तपुरको एक हिसाबले व्यापारीको रूपमा पनि चिनिन्छ भन्छन् शङ्खदर शाखा होइन? हजुर हजुर। अब कसरी त्यहाँ त्यो पार्टीमा पुग्यो होला? होइन, उहाँ चाहिँ के भयो भनेदेखि उहाँ त व्यापारी भयो। त्यो भरियाले जुन बोकेर लिएर आएको बालुवा छ नि त्यो बारेमा शङ्खदरले थाहा पाउनु भयो। त्यति बेलाको सङ्ख्या नेपाल मण्डलमा धेरै मान्छे थिएनन्। मैले पनि अब हाम्रो इतिहासविद भुवनलाल प्रधानज्यूसँग यो विषयमा छलफल गर्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने नेपाल मण्डल त्यति बेला तपाईँले कुन खालको कल्पना गर्नुहुन्छ? अहिले 3 करोड चाहिँ जनसङ्ख्या भएको नेपाल छौँ। त्यति बेलाको काठमाडौँ कान्तिपुर नगरी जुन छ त्यो भनेको 500 पनि त्यति बेला जनसङ्ख्या थियो कि थिएन?
त्यो अझै हामीले चाहिँ खोजनीति गर्नुपर्ने स्थिति थियो। त्यति बेला ऊ एकजना व्यापारी भएको नाताले अवश्य पनि कुनै पनि क्रियाकलापहरूमा व्यापारी अथवा अलिकति गण्यमान्य व्यक्तिहरूको त्यति बेला पहुँच हुन्थ्यो। त्यो राजासँग पनि पहुँच थियो होला र उहाँलाई यो कुरा जानकारीमा आएको होला र त्यसैले पनि उहाँले यो बालुवा चाहिँ सुन्नुहुन्छ भनेर आफूसँग राख्नुभयो होला हैन। तर मैले के भन्न खोजेँ भनेदेखि यो शङ्खदर यो काठमाडौँको यो विष्णुमती तीरको जुन बालुवा उहाँले प्राप्त गर्नुभयो यो सँगै अब कहीँ कतै त्यति बेलाको सिद्धवन जोशीले यो बालुवा सुन्नुहुन्छ भन्ने कुराहरू त्यो दरबारभित्र चाहिँ त्यो व्यापारी पनि थियो कि भन्ने मलाई चाहिँ अलिकति अहिले खोजनीतिको चाहिँ देखिरहेछ। यसमा हामीले चाहिँ यसो हेर्दै जाँदाखेरि प्रमाणको रूपमा हामी 2-3 वटा कुरा राख्न सक्छौँ। यो काठमाडौँको अहिले जुन सिनामलमा रहेको जुन माइलस्टोन छ त्यहाँ चाहिँ के छ भने शङ्खदरले प्राप्त गरेको धनबाट ऋण मुक्त गरिदिइसकेपछि त्यो तमसुक जति चाहिँ त्यहाँ शिलाढुङ्गामा बसेर चाहिँ च्यातिएको भन्ने कुरा छ। पेप्सी कोला भनेको यो नजिकै हाम्रो भक्तपुरसँग जोडिएको ठाउँमा भयो हैन। अहिले त्यो खोजी नीति गर्दाखेरि अहिलेको हाम्रो एयरपोर्टको रनवेभित्र पर्छ र त्यसको टुक्रा अहिले चाहिँ पेप्सी कोलाको चोकमै सन्तानेश्वर महादेव भनेर चाहिँ यसलाई स्थापना गरिराखेको अवस्था छ। भन्दाखेरि अब यो शङ्खदरसँग जोडिएको त्यो शिलास्तम्भ भयो, त्यसपछि आएर भक्तपुरको सिद्धवंश जोशी अनि व्यापारी। अनि अर्को एउटा कुरा के छ भनेदेखि यो भक्तपुरको सुकुलढोका सँगैको साकोठा जुन अहिले पनि विद्यमान छ त्यो साकोठा भनेको यो हाम्रो हिन्दी भाषामा भन्नुपर्दा पैसाको लेनदेन गर्ने ठाउँ भएको हुनाले त्यो शङ्खदरको साकोठा हुन सक्छ भन्ने कुराहरू अहिले भुवनलाल प्रधानजीले पनि त्यो कुरालाई स्पष्ट गर्नुभएको छ। साकोठा त पुस्तकालयको रूपमा चिनिन्थ्यो, अहिले पुस्तकालयको रूपमा त्यो जे होस् त्यहाँ त कुनै न कुनै त अहिले पनि जीवितै छ नि। त्यहाँ एक तल्लाभन्दा माथि चाहिँ घरै बनाउनु दिएको छैन नगरपालिका पनि हैन। त्यसकारण त्यो साकोठा एउटा चाहिँ यसको ज्वलन्त उदाहरण हुन सक्छ भन्ने मेरो भनाइ हो। राणाकालमा त्यहाँ चाहिँ हतियार भण्डारण गर्ने क्षेत्रको रूपमा विकास गरे भन्छन् हैन। त्योभन्दा अगाडि के छ अझै खोज्नुपर्छ भन्छन्। हो, त्यसको लागि अझै अध्ययन गर्नुपर्छ। मैले अघि पनि भने यो साकोठाको अर्थ भनेको पैसाको आर्थिक लेनदेन गर्ने ठाउँ भएको हुनाले यो व्यापारी भएको हुनाले ऊ चाहिँ व्यापारीको हिसाबले पहिले उसँग प्राप्त धेरै पैसा थियो र उसले कसैलाई ऋण दिन्थ्यो होला, कसैलाई उसले प्राप्त गर्थ्यो होला र उसले कारोबार गर्दाखेरि सम्पूर्ण कारोबार त्यहीँबाट गर्थ्यो भन्ने कुरा मलाई लाग्दछ। त्यस्तो ऐतिहासिक प्रमाणहरू अब खोज्नलाई के छ? अब राष्ट्रिय विभूति शङ्खदर शाखा प्रतिष्ठानले के गर्छ, कसरी काम गर्छ? अब यसको लागि हामी अहिले बेला बेलामा हामीले चाहिँ यसको बारेमा यो कन्फरेन्सहरू गर्ने, इतिहासविदलाई एक ठाउँमा राखेर कुराकानी गर्ने, पुरातत्वविदहरूलाई एक ठाउँमा राखेर कुराकानी गर्ने, उहाँहरूसँगको यो वार्ता, उहाँहरूसँग जुन यो क्रियाकलापहरू हामी गर्छौँ त्यसलाई चाहिँ अभिलेखको रूपमा हामी प्राप्त यो बाहिर बुलेटिन मार्फत प्रकाशित गर्छौँ। यसको सँगसँगै हामी त्यो ठाउँसम्म जानलाई कहाँ अभिलेख अनुसारको ठाउँमा कहाँ के छ भन्ने कुरा खोजनीतिको लागि राष्ट्रिय अभिलेखालय जस्तो उहाँहरूसँग हामी आबद्ध भएर उहाँहरूसँगको अभिलेखहरूलाई हामी चाहिँ सङ्कलन गर्दैछौँ र यो चिजको अहिलेसम्म जे जति हामीले प्राप्त गरेका छौँ त्यो सबैको अभिलेख चाहिँ सुरक्षित होस् भनेर अहिले यो राष्ट्रिय विभूति शङ्खदर शाखाको प्रतिष्ठानको आफ्नै भवन यहाँ तयार भएको छ। यो भवनभित्र हामीले सानो एउटा सङ्ग्रहालय पनि अब निर्माण गर्दैछौँ। यो अब केही दिनपछि हामी चाहिँ त्यसलाई सञ्चालनमा ल्याउने हामी प्रयास गर्दैछौँ। धेरै वर्ष भयो यसरी अध्ययन अनुसन्धान गर्न थाल्नुभएको होइन, अझै पनि यथेष्ट प्रमाणहरू भेटिएको छैन भन्ने लाग्छ कि अब भेटिँदैछ? अब होइन, यसको प्रमाणको रूपमा हामीले भन्नुपर्दाखेरि यसलाई चाहिँ अप्रमाणिक रूपमा हामीले लिनु हुँदैन। एउटा तपाईँकै अब यो भक्तपुरको जेलातोलमा जुन एउटा शिला अभिलेख छ नि त्यो अभिलेखले पनि के भन्छ भनेदेखि शङ्खदर शाखा सम्बत भनेर अभिलेखमै उल्लेख भएको हामीले पाउँछौँ। त्यस कारणले गर्दाखेरि त्यो एउटा अभिलेख भनेको दस्तावेज नै हो हाम्रो लागि होइन। अब हुन त सरस्वती चन्दन भनेको चाहिँ कलकत्ताको एकजना जुन विद्वान हुनुहुन्छ उहाँले हरेक क्रियाकलापहरूलाई चाहिँ यसरी लेख्ने गर्थ्यो। उनले 27 सम्बत भनेर चाहिँ जुन लेखिएको छ त्यो पनि नेपाल सम्बत हो, सबैभन्दा पुरानो सम्बत त्यही हो भन्छ। त्यसो उहाँको चाहिँ जुन प्रज्ञापारमिताभित्र लेखिएको कुरा त्यो पनि प्रमाण हो।
त्यसै कारणले यो अविच्छिन्न रूपमा यो वर्षौँ दिनदेखि हजारौँ वर्षदेखि यो नियमित रूपमा चलेको सम्बत नेपालमा यो एक मात्र सम्बत हो, नेपाल सम्बत। योभन्दा पहिला त अब मानदेव सम्बत थियो, शाक्य सम्बत थियो, मल्लकाल आयो, राणाकाल आयो, शाहकाल आयो भन्दाखेरि यो नेपाल सम्बत चाहिँ बिचमा कहाँनिर हरायो भन्दाखेरि जनजीवनमा त हामीले जन्मदेखि मरणसम्म पनि हामीले यो तिथि अन्तर्गत नै हामीले जे गर्नु परे पनि गर्नै पर्छ, तर हामी सम्बतलाई व्यावहारिक रूपमा प्रयोग गर्दैनौँ। तर त्यो कहिले यो ठ्याक्कै रोकियो भन्दाखेरि 1960 सम्बतमा चाहिँ चन्द्र शमशेर त्यति बेला देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँलाई एउटा के सूचना प्राप्त भयो भने अब नेपाल सम्बत भनेको अन्नला थप्ने, किनभने नेपाल सम्बत भनेको चाहिँ तपाईँको एक वर्षमा 354 दिन हुन्छ, अनि विक्रम सम्बत भनेको तपाईँको 365 दिन हुन्छ। लुनार क्यालेन्डर भएको हुनाले 354 भयो, यो छिटो अगाडि पुग्ने भयो, र सोलर क्यालेन्डर भएकोले यो 365 दिन लाग्ने भयो। त्यस कारण त्यो 11 दिन चाहिँ 3 महिनामा गएर 1 महिनामा चाहिँ त्यहाँ परिणत हुँदो रहेछ। त्यस कारणले 3 वर्षमा एक पटक चाहिँ अन्नला भनेर चाहिँ यो 13 महिनाको हुने रहेछ। अनि त्यो चन्द्र शमशेरले के सोच्यो भने यो 13 महिना, एक वर्षमा 13 महिना भएपछि 1 महिना त उसको लागि घाटा भयो, देशको लागि बजेट घाटा भयो। त्यस कारण उसले त्यो आर्थिक व्यवस्थापनको लागि उहाँले यो हुँदैन, अब विक्रम सम्बतलाई हामी अगाडि लैजानुपर्छ भनेर 1960 चाहिँ विक्रम सम्बत लागू भएको भनेर किंवदन्ती अभिलेखहरूमा हामी पाउँछौँ। त्योभन्दा अगाडि कामकाजको भाषा नेपाल भाषा सबै नेपाल भाषा, नेपाल भाषा होइन, नेपाल सम्बतमै थियो। यो यहाँ मात्रै नेपालमा सीमित थिएन, यो भारत, यो चाइना, खासाको तिब्बतसम्म पनि यसको प्रचलन थियो। यो इन्डियाको कलकत्तासम्म पनि यसको वाणिज्यको रूपमा यो सम्बतमै कारोबार हुन्थ्यो। धेरै कुराहरू इतिहास लेख्नु पर्दाखेरि पनि यो रञ्जना लिपि सँगसँगै यो सम्बतलाई प्रयोग गर्दै आएको भनेर हामीले विभिन्न अभिलेख, विभिन्न त्यो अहिलेसम्मको इतिहासहरूमा हामीले प्राप्त गरेका छौँ। ती प्रमाणहरूको आधारमा चाहिँ अब सङ्गतर यो हो, यसरी चाहिँ नेपाल सम्बतको विकास हुँदै आएको छ। यसरी चाहिँ नेपाल सम्बत व्यवहारबाट हराएको थियो र अब यसरी संरक्षण गर्न सकिन्छ भन्ने आधार के हुनसक्छ? अब यसको भनेको यो संरक्षण भनेको हामी आफैले, हामी तपाईँ आफैले गर्ने हो। यो किन भन्दाखेरि नेपाल सम्बत हामी जनजीवनसँग जोडिएको छ, यो हाम्रो संस्कृतिसँग जोडिएको छ, हाम्रो यो हरेक क्रियाकलापसँग जोडिएको हुनाले हामीले यसलाई संरक्षण नगरे अरू कसले गर्ने? त्यसै कारणले गर्दाखेरि नेपाल सम्बत एउटा साइन्टिफिक वैज्ञानिक रूपमा पनि यो प्रस्तुत भइसकेको हुनाले अहिले भर्खरै पनि हामी जसरी यो संस्कृतिमा बसेर छलफल गर्दाखेरि कहिलेकाहीँ तिथि डबल हुने, त्यसले गर्दाखेरि संस्कृति पनि बिथुल्ने अवस्था आइरहेको थियो। अब यसलाई चाहिँ वैज्ञानिक रूपमा प्रस्ताविएको एउटा नेपाल सम्बत मोबाइल एप चाहिँ तयार भएको छ। यो चाहिँ अहिले नासाको टुलसँग जोडिएको छ। नासाको त्यो टुल के हो भन्दाखेरि JPL एम्फर्मिस टुल भन्छौँ। त्यो ज्योतिष विज्ञानको एउटा आधारभूत टुल हो। त्योसँग अहिले जुन नेपाल सम्बतको एप्स अहिले चाहिँ नेपालमा तयार भएको छ, यो चाहिँ अमेरिकाबाट तयार भएको हो। यो एटलान्टा भन्नेको, यो अमेरिकाको सौनक रञ्जितकार भन्ने भक्तपुर गोलमदीकोले यो तयार गर्नुभएको। योसँग अहिले काठमाडौँकोले यो जुन अब 6 मास हुने अथवा यो जुन तिथिमिथि तलमाथि हुने कुरालाई यसलाई चाहिँ मिलाउने काम, यसको यो चाहिँ यो यसरी मिलाउन सकिन्छ भनेर जुन यो फर्मुला निकाल्नु भयो, त्यसको आविष्कारक भनेको यहाँ डाक्टर भगवान दास मानन्दर भन्ने हुनुहुन्छ। भने यो सबैलाई समेटेर एउटा संस्कृतिसँग जोडिएको यो सबै कुरालाई एक ठाउँमा ल्याएर एउटा राम्रो पात्र बनाउने चाहिँ एप्स बनाउने चाहिँ हाम्रो सौनक रञ्जितकार हुनुहुन्छ। यो स्पाइरोलोजिक्स भन्ने जुन संस्था छ अहिले यो काठमाडौँ पनि छ, उहाँहरूले 25 जना बसेर यसलाई चाहिँ अझ सुदृढता बनाउने कोसिस चाहिँ गर्दै रहनु भएको छ। त्यसैले पनि अब हामी सबैले गरेर यस्ता आधारभूत कुरा, यो वैज्ञानिक छ भन्ने कुरा त्यति बेला पनि अभिलेख हेर्दै जाँदाखेरि की लर्न्सका कुराहरू सोध्नु हामीले पढ्न थाल्यौँ भने पनि उहाँले पनि यो वैज्ञानिक छ है। यो 20 अक्टोबरको जुन कुरा आएको छ त्यति बेला 879 को, त्यो कुरालाई पनि सम्झँदाखेरि उहाँले त्यसै लेख्नुहुन्न होला। यो त वैज्ञानिक छ, यो पर्याप्त छ। यो चन्द्रमासको क्यालेन्डर विश्वभरि नै यो काम यो नियमित भएको हुनाले यसलाई चाहिँ नेपाल सम्बतलाई अन्यथा लिनु हुँदैन भनेर चाहिँ उहाँले पनि भन्नुभएको भएर अब हामी आफैले पनि आफ्नो नेपालको राष्ट्रिय सम्बत, मौलिक सम्बतलाई जोगाउनको लागि तपाईँ हामी सबै नेपालीहरू लाग्नै पर्छ। सरकारले सङ्गतर शाखालाई राष्ट्रिय विभूतिको घोषणा गर्यो।
अहिले उसले प्रवर्तन गरेको नेपाल सम्पर्कलाई व्यवहारमा किन ल्याउन सकिरहेको छैन अझै? राज्यले उहाँले पनि चाहेको नचाहेको भन्न मिल्दैन। यो पहिला के थियो भनेदेखि यो नेपाल एप्स, यो जुन अहिले नेसम एप्सको विकास भयो, योभन्दा पहिला हामीसँग तिथि र विक्रम सम्वतमा रूपान्तरण गर्ने हामीसँग कुनै टुल थिएन। हामीसँग त्यो फर्मुला पनि थिएन र यो वैज्ञानिकता छैन भन्ने कुराहरूको आरोपहरू सबैतिर लागिरहेको थियो। अनि अर्को के भनेदेखि हाम्रो नेपाली जनमानसमा यो नेपाल सम्वत भन्ने नेवारको मात्रै सम्वत हो भन्ने एउटा चाहिँ किसिमको धार पनि आइरहेको थियो। तर वास्तवमा यो नेपाल सम्वत हामी नेवार मात्र होइन, यो कार्यक्रम यो नेपाल सम्वतलाई अगाडि ल्याउनको लागि नेवारहरूले जति भूमिका खेले अरू अलिकति गौण होला, तर यो कारणले गर्दाखेरि यो नेपाल सम्वत नेवारकै हो भन्ने कुराहरू आएको छ। तर यो अवश्य रूपमा पनि यो नेपाल सम्वत चाहिँ सबैको साझा सम्वत, यो हाम्रो संस्कृतिसँग जोडिएको हुनाले अब यो सम्वतको बारेमा चाहिँ हामी अझै प्रश्न गरेर भन्नुपर्दाखेरि यो नेपाल सम्वत सबैको साझा सम्वत हो, हाम्रो जनजीवनमा यसलाई प्रयोग गर्नुपर्छ। तर राज्यले चाहेर पनि यो गर्न नसक्यो भनेको हामी कसरी रूपान्तरण गर्ने त भन्दाखेरि अब यो नेपाल सम्वत जुन एप्स तयार भएको छ, यसले के गर्छ भनेदेखि अब त तपाईँको जन्ममिति तपाईँले त्यहाँ विक्रम सम्वतमा राख्नुहोस्, तपाईँको के अरे इस्वी सम्वतमा र नेपाल सम्वतमा पनि यो रूपान्तरण हुने भयो। यो जुन अहिले नेपाल कन्भर्ट गर्न सकिने अहिले अब वैशाख जेठ भनेको ठाउँमा होइन नेपाल सम्वतको तिथिमिति अनुसार चाहिँ उच्चारण गर्दाखेरि आम समुदायमा व्यवहारिक कतिको होला? होइन, अब नेपाल सम्वतको आफ्नैपन छ र विक्रम सम्वतको आफ्नैपन छ, इस्वी सम्वतको आफ्नैपन छ। अब जस्तो विक्रम सम्वतमा हामी वैशाख जेठ भन्छौँ भने त्यसमा बछलाथो भनेर आउँछ होइन, त्यो बेला बछलाथो बछलागा भनेर आउँछन् होइन। अब यन्ड्या पुनिको ठाउँमा येलागा येलाथो भनेर आउँछ, यसको आफ्नैपन छ। त्यसलाई चाहिँ अब जसरी हामी पहिला विक्रम सम्वतमा हामीलाई सबैले पहिलो पुरा भनौँ न 1960 नै हामीलाई चाहिँ त्यही सिकाएको हुनाले हामी त्योभन्दा बाहेकको हामीले सिक्न सकेनौँ। यो कचलाथोदेखि कौलागासम्मको जुन तिथि छ 12 महिनाको, त्यसलाई चाहिँ हामी साँच्चीकै अब पाठ्यक्रमभित्र चाहिँ समावेश गरेर अब यो महिना भनेको यो है, आफ्नै राष्ट्रिय सम्वतको पात्रलाई हामी प्रयोग गर्न सक्यौँ भने हामी गौरवान्वित हुन्छौँ नि। हामीले कोसिस गर्नु, त्यो गौरवको कुरा चाहिँ नेवार समुदायका लागि मात्रै जस्तो देखियो सबैलाई। अब नेपाल सम्वतको कुरा गर्दा नेवार समुदायको संस्कृति सभ्यताको संरक्षणको लागि मात्र भन्ने जस्तो देखियो। अब वास्तवमा अब नेपाल सम्वतलाई राष्ट्रिय सम्वतको रूपमा व्यवहारमा उतार्नको लागि होइन अरू समुदायले कसरी बुझ्नुपर्छ? अब अरू समुदायसम्म हामी जानुपर्छ। मैले बुझेअनुसार अब यो प्रतिष्ठानले पूर्वदेखि पश्चिमसम्मको सबैतिर अब सङ्कदर के हो र सङ्कदरले के गरे र नेपाल सम्वत के हो, कसरी स्थापना भयो भन्ने प्रचार प्रसारको लागि हामीले हरेक यो 75 जिल्लामा अथवा 7 प्रदेशमा हामी भनौँ त्यो ठाउँमा कमसेकम सङ्कदरको प्रतिमालाई चाहिँ स्थापना गरौँ। त्यो भएपछि भन्नु पर्दैन, प्रतिमा आफै बोल्छ। यो को भन्दाखेरि सङ्कदरको नेपाल सम्वतको प्रवर्तक भन्ने बुझिन्छ। यो को भन्दाखेरि एउटा दानी, एउटा समाजसेवी व्यक्ति जुन व्यापारी भएर पनि उसले दान जुन गरे त्यो चाहिँ एउटा महान थियो। अनि त्यो व्यक्ति हो। यो अब सबै पनि हामी खालि हामी आफू धन प्राप्ति गर्ने मात्र होइन, दान पनि गर्नुपर्छ, यो दानी बन्नुपर्छ भन्ने जुन शिक्षा उहाँले छोडेर जानुभयो त्यो पनि एउटा आधार बन्न सक्छ भन्ने यो प्रतिमाको हो। अहिले हामीले प्रतिमा स्थापना गर्दै जाँदाखेरि अहिले यो वर्षमा हामीले पोखरामा अहिले त्यहाँको वीरेन्द्र स्मृति स्मारक पार्क स्मृति संरक्षण समितिको थ्रुबाट अहिले त्यहाँ सङ्कदरको शालिग स्थापना भएको छ। यो अहिले नेपाल सम्वत 1142 त्यहाँ त्यो चाहिँ उद्घाटन गर्ने क्रममा छ। योभन्दा 2 वर्ष अगाडि हामीले दोलखाको चरीकोटमा पुरानो बजारमा भालुखोला भन्छौँ हामी, त्यहाँ पनि हामीले त्यस्तो ठाउँमा जहाँ चाहिँ नेवार मात्र नभएर अरू पनि गैर नेवार भएको स्थानमा त्यहाँ गएर प्रतिमा स्थापना गऱ्यौँ, सबैलाई समेट्यौँ, त्यहाँ नेपाल सम्वतबारे जानकारी दियौँ, सबैजना खुसी भए। आफ्नै सम्वत आफ्नै राष्ट्रिय सम्वत भएको हुनाले सबैले गौरवता ल्याउनु त स्वाभाविकै हो। तर यसलाई राष्ट्रिय रूपमा कसरी स्थापना गर्ने भन्ने बारेमा अब यो नेपाल सम्वतको एप्सले चाहिँ सहयोग गर्छ जस्तो मलाई लाग्छ। किनकि यसमा तपाईँको तिथि चाहिँ मिल्दैन, विक्रम सम्वतमै जाँदैन भन्ने कुरा अब त्यो रहेन। अब देशभर चाहिँ 125 भाषाभाषी जाति 123 भन्दा बढी भाषाभाषी छन् भन्छन् होइन, उहाँहरूको व्यवहारमा पनि नेपाल सम्वत लागू हुन सक्छ भन्ने कुराको कसरी व्याख्या गर्ने? अब एउटा कुरा अदृश्य रूपमा हामीले भन्नु पर्दाखेरि नेपाल सम्वत हामीले
अहिलेको जनजीवनमा व्यावहारिक रूपमा यसलाई चाहिँ प्रयोग गर्न नसके पनि तपाईँको तिथिमिति त तपाईँको जन्मदिनमा त श्राद्ध गर्नेदेखि लिएर तपाईँको जन्मदिन मनाउनेदेखि लिएर तपाईँ तिथिमै गर्नुहुन्छ। हामी नेवारहरूले त त्यसरी गर्ने भयो, होइन, अरू बाहुन क्षेत्रीले पनि त्यही गर्छ। उहाँहरूले पनि विक्रम सम्वतको आधारमा म 15 गते भनेर उसले जन्मदिन मनाउन सक्दैन। म कुन दिनमा जन्मेको हो भनेर त्यो दिनमा पर्खेर बसेको हुनसक्छ। त्यो तिथिमिति हेर्ने आधार भनेको नेपाल सम्वतै हो। नेपाल सम्वतै हो। यो नेपाल सम्वत भनेको अब विक्रम सम्वत यो लुनी सोनार भन्छौँ हामी। यसलाई चाहिँ चन्द्रमास र यो सूर्यको गतिलाई मिलाएर बनाएको लुनी सोनार हो। यो हाम्रो चन्द्र यो पहिल्यैदेखि थियो र अहिले पनि छ। यो भनेको के छ भनेदेखि तपाईँको जनजीवनमा प्रभावित पर्ने कहिले तपाईँ अलिकति ज्वरो आयो भन्छौँ नि, यो तपाईँको प्रकाशको कारणले गर्दाखेरि तपाईँमा पर्ने असर हो। त्यो कहिले के पर्छ भन्ने कुरा हामीले त अब देख्दैनौँ। आफ्नो विश्वासको कुरा पनि भयो एक हिसाबले, होइन? अब तामाङ समुदायको, अर्को मगर समुदायको पनि आफ्नै सम्पर्क छ भन्छ नि, होइन? उहाँहरू पनि नयाँ वर्ष आफ्नै तरिकाले मनाउँछ। अरू त्यसै गरी विविध सम्बन्धहरू छन्, उनीहरूकोसँग तुलनात्मक अध्ययन हुन सक्यो। अब यसमा तुलनात्मक अध्ययन भनेकै तिथि मात्रै हो। सम्वत जेसुकै पनि हुनसक्छ। जस्तो अब किराँतहरूको तपाईँको यलम्बर सम्वत छ, यो सँगसँगै उहाँहरूले मनाउनुहुन्छ, तर 4000 5000 वर्ष। तर यो कति नियमित भयो भन्ने कुरा हो। यो नेपाल सम्वत चाहिँ अहिले 1142सम्म नियमित रूपमा चल्दै आएको छ। तपाईँको जनजीवनमा छ, अहिले प्रयोग भइरहेछ। व्यवहारमा मात्र प्रयोग गर्न सकिएन, तर प्रयोग त तपाईँको 1960 भन्दा पहिला पनि त चलेको थियो नि, होइन? मान्डेव सम्वतको बेलामा पनि यो चलिराखेकै थियो, शाक्य सम्वतको बेलामा पनि चलिराखेको थियो, होइन? जनजीवनमा छ तर कागजितमा व्यवहारमा देखिएन, होइन? देखिएन। अब राज्यलाई यो नेपाल सम्वत एप्सले सहयोग गर्छ। यसको लागि चाहिँ हामीले सम्बन्धित सरोकार भनेर चाहिँ अहिले नेपाल पञ्चाङ्ग निर्णायक समिति बसेर नै यसको बारेमा छलफल गऱ्यौँ। यो किन नेपाल सम्वत वैज्ञानिक छ भन्दाखेरि मैले अघि पनि भने नेपाल सम्वतको जुन अहिले आधार बनेको छ, जुन ज्योतिषी आधार बनेको छ, यो तपाईँको सनातनदेखि चल्दै आएको आधारमा मैले ज्योतिषी पात्र बनाएको भन्ने कुरा होइन। यसले तपाईँको पछिको जति वर्षसम्म आउँछ त्यो बेलासम्म यो सही र शुद्धता आउनुपर्छ। योभन्दा पहिला पनि तपाईँको अब 8000 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 100 वर्ष, 2 वर्ष, 1000 वर्षको कुरा गर्दाखेरि पनि त्यो मिति सम्वतलाई हामी त्यहाँ चाहिँ लगाएर हेऱ्यौँ भने त्यो बेलाको ठिक्क मिति चाहिँ मिल्नुपर्ने हुन्छ। त्यो मिल्ने आधारहरू सृजना भएको छ, वैज्ञानिक आधार छ भन्ने कुरा हजुर यहाँको अध्ययन भइरहेको छ, होइन? अब आजको कुराकानीमा नयाँ सम्वत अथवा नेपाल सम्वत हुँदै भिन्तुनाको सेरोफेरोमा आयोजक समितिको तर्फबाट के आग्रह सन्देश दिनुहुन्छ? अब हामी राष्ट्रिय विभूति सङ्खदर शाखा प्रतिष्ठान नेपाल सम्वत र सङ्खदरको बारेमा विशेष अनुसन्धान गर्ने, अभिलेखहरू सङ्कलन गर्ने, यसलाई प्रकाशित गर्ने र पूर्वदेखि पश्चिमका हाम्रा नेवार मात्र नभएर अन्य जातहरूलाई पनि, सबै जनजातिहरूलाई, आदिवासीहरूलाई यो विषयमा यो नेपाल सम्वत राष्ट्रिय सम्वत हो, यो गौरवको सम्वत हो, यो हाम्रो मौलिक सम्वत हो, यो जनजीवनमा प्रयोगमा छ, तर यसलाई व्यवहारिकमा लागू गर्न नसकेको हुनाले अबका दिनहरूमा हाम्रो घरमा रहेका बच्चा बच्चीहरूदेखि लिएर सबै बुद्धिजीवीहरूले यो सम्वत के हो भन्ने कुरा बुझ्नु जरुरी छ। यसको लागि चाहिँ आउने जति पनि लेखहरू, अभिलेखहरूलाई एकचोटि पढेर यसको लागि मनन गर्नुपर्ने छ। भोलिका दिनमा आउने जुन नेपाल सम्वत एप्स छ, यो हरेक तपाईँको मोबाइलमा आउँछ र यो विश्वभरि नै यो मोबाइल एपबाट चाहिँ तपाईँलाई नेपाल सम्वतको बारेमा जानकारी दिने भएको हुनाले यसलाई सकेसम्म सबैले प्रयोग गरौँ र राज्यले पछिका दिनहरूमा चाहिँ नेपाल सम्वत नै हाम्रो राष्ट्रिय सम्वत भइसकेको हुनाले भएको थिएन, पहिलादेखि थियो, तर अहिले यसलाई प्रचलनमा अझ विश्वस्त बनाउनको लागि हामी सबै लाग्नैपर्छ। यसको लागि विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू गर्दै जाने, नेपाल सम्वतको बारेमा एक आपसमा चाहिँ छलफल गर्ने, विद्वतहरूसँग बसेर छलफल गर्ने, अनुसन्धान गर्ने र प्राप्त भएको अभिलेखलाई कमसेकम यो राष्ट्रिय विभूति सङ्खदर शाखा प्रतिष्ठानमा सूचना प्रवाह गर्ने अनि यसलाई चाहिँ यहाँ बन्ने जुन मिनी सङ्ग्रहालय छ, सङ्खदर मिनी सङ्ग्रहालय छ, त्यहाँ चाहिँ हामीले त्यो चिजहरूलाई त्यहाँ अभिलेख ऐतिहासिक रूपमा दस्तावेजमा राख्न सकियो भने भोलिका ती पुस्ताहरूलाई चाहिँ यो सहज बन्नेछ, यो नेपाल सम्वत राष्ट्रिय सम्वत भन्ने गौरवता लिन सक्नेछ। यसको लागि अझ हामीले के प्रयास गर्दैछौँ भन्दाखेरि नेपाल सम्वतको प्रवर्तक सङ्खदर शाखा सङ्खदरमय बनाउनलाई, नेपाल सम्वतलाई प्रचार प्रसार गर्नको लागि मध्य पृथ्वीमा जसरी प्रतिमा पहिलोपटक स्थापना भयो, यो सङ्खदर चोक नामाकरण भयो, यो सँगै चाहिँ सङ्खदर पार्क बन्दैछ।
यो सँगै अब सङ्घदर सङ्ग्रहालय बन्दैछ, सङ्घदर मिनी सङ्ग्रहालय बन्दैछ, सङ्घदर सूचना केन्द्र बन्दैछ भनेदेखि अनि ठाउँ प्रतिमाहरू स्थापना गर्दैछ। अब यसको लागि यहाँहरू सबैले अझ प्रतिष्ठानले यो आह्वान पनि गरेको छ, यहाँ कतै यहाँहरूले चाहिँ सङ्घदरको प्रतिमा स्थापना गर्ने हो भने सङ्घदरले त्यो प्रतिमा उपलब्ध गराउनेछ, यहाँहरूले यसलाई चाहिँ व्यवस्थित गर्ने, यो बारेमा प्रचार प्रसार गर्नको लागि हामी अनुरोध गर्दछौँ। हस्, यो जानकारी सन्देशको लागि धन्यवाद सर। फेरि पनि नुहदया पिन्तुना। अन्तमा म यो जनसञ्चार टिभीबाट टिभीमा जुन आफ्नो मैले अध्ययन गरेको कुराहरू, इतिहासका केही कुराहरू हामीले प्रस्तुत गर्न पायौँ, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र नयाँ वर्ष नेपाल सम्वत 1142 नयाँ वर्षको उपलक्ष्यमा सुख शान्ति र समृद्धिको कामना गर्दै सबैलाई शुभकामना व्यक्त गर्दै पिन्तुना।